नमस्ते हजुरहरुलाई स्वागत छ मेरो च्यानलमा। आज मैले पाइनएप्पल ट्याङ रेसिपी लिएर आएको छु। ट्याङ बनाउनको लागि चाहिँ पहिला मैले 1 कप चिनी लिएको छु। ग्लुकोजको धुलो चाहिँ 1/4 कप लिएको छु। कागतीको धुलो 1 चिम्टी लिएको छु। अनि नुन पनि 1 चिम्टी। पाइनएप्पल फ्लेभर पनि लिएको छु। ट्याङ बनाउन सुरु गर्दै छु। चिनी हाल्दै छु मिक्सरमा। ग्लुकोज, अमिलोको धुलो, नुन हालेर म यो मिक्सरमा पिस्दै छु। ल हेर्नुस् त यो पाउडर भइसक्यो। अब म पाइनएप्पल फ्लेभर चाहिँ हाल्दै छु। म पाइनएप्पल फ्लेभर चाहिँ हाल्दै छु 1 चम्चा। ल हेर्नुस् त ट्याङ पनि रेडी भयो। ल हेर्नुस् त म हजुरलाई अब यो ट्याङ बनाएर पनि देखाउँछु। अब यो रेडी भयो। अब म यसमा चाहिँ यो ट्याङ हाल्दै छु। 2 चम्चा। यसमा अब पानी हाल्दै छु। यसरी चलाइदिनु होला एकछिन। गर्मी महिनामा हजुरहरूले पनि यस्तै ट्याङ बनाएर हजुरहरूले घरमा यसरी ट्याङ बनाएर खानु होला। अब यसमा फेरि चिसो बनाउनको लागि चाहिँ आइस क्युब पनि हाल्दै छु। हेर्नुस् त मैले ट्याङ पनि रेडी गर्यो। हजुरहरूले पनि यस्तै गरेर घरमा ट्याङ बनाएर खानु होला। गर्मी महिनामा चिसो चिसो ट्याङ बनाएर हजुरहरूले घरमै बनाएर खानु होला। मेरो भिडियो मन पऱ्यो लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नभुल्नु।